तीनवटा बैठकको निर्णयहरू तपाईँको बिचमा राख्न चाहदैछु। सबभन्दा पहिले म 2080 फागुन 6 गते हिजो बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू तपाईँको बिचमा राख्न चाहन्छु। अर्थ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम नेपाल सरकार प्रदेश र स्थानीय तहबिच रोयल्टी बाँडफाँडका आधार विधि र वित्तीय हिस्सा सहितका अनुसूचीहरू स्वीकृत गर्ने र सम्बन्धित प्रदेश तथा स्थानीय तहमा रकम हस्तान्तरण गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा डाक्टर चण्डिका प्रसाद भट्टलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा तामाकोशी 5औं जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइन आयोजनाको लागि टावर निर्माण गर्न दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 4 मा रहेको करिब 0.29 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। ऊर्जा मन्त्रालयकै प्रस्तावमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद थप 30 दिन थप गर्ने भन्ने पनि निर्णय भएको छ। र खानेपानी मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र एसियाली विकास ब्याङ्क बीच भएको ऋण सम्झौता बमोजिम खानेपानी मन्त्रालय अन्तर्गत शहरी खानेपानी सरसफाई क्षेत्रगत आयोजनाले खरिद गरेका 4वटा सवारी साधनहरू खानेपानी तथा सरसफाई उपभोक्ता संस्था समितिहरूलाई हस्तान्तरण गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गरी 2 महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयको सचिवको संयोजकत्वमा सरकारवाला प्रतिनिधि समेत रहेको समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र श्रीलङ्का बीच अफिसियल राजधानी वाहकहरूलाई भिसा आवश्यक नपर्ने विषयको सम्झौता स्वीकृत गर्ने र हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव छ द इन्स्टिट्युट अफ फरेन अफेयर्स नेपाल एन्ड द फरेन सर्भिस एकाडेमी अफ द मिनिस्ट्री अफ फरेन अफेयर्स गभर्नमेन्ट अफ बाङ्लादेश टु इस्टाब्लिस इन्स्टिट्युसनल रिलेसनसिप बीचको समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्रकै अर्को प्रस्ताव छ श्रीलङ्कामा कैदीबन्दी जीवन बिताइरहेका नेपाली नागरिकहरू श्री चेतबहादुर थापा, श्री सुखबहादुर तामाङ र श्री टेकबहादुर तामाङको सजाय मानवीय आधारमा आम माफीका लागि अनुरोध गर्दै सम्माननीय राष्ट्रपतिज्यूबाट श्रीलङ्काका महामहिम राष्ट्रपतिज्यूलाई अनुरोध गरी पत्र पठाउनका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा माथिल्लो अरुण जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माणको अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सङ्खुवासभा जिल्ला स्थित भोटखोला गाउँपालिकामा रहेको राष्ट्रिय वन र संरक्षित वनको 21.276 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ त्यसमा माथिल्लो राहुघाट मङ्गले 220 केबी प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वेको विकास निर्माणको लागि म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 5.095 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यस्तै प्रकारको निर्णय वन तथा वातावरण मन्त्रालयको अरू 2टा निर्णय पनि छन्। डाँडाखेत राहुघाट 132 केबी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका, बेनी नगरपालिका, मङ्गला गाउँपालिका, मालिका गाउँपालिका र धौलागिरी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 25.626 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने, सुपर काबेली खोला, सुपर काबेली खोला, क्यास्केड र काबेली 3 जलविद्युत आयोजनाको 132 केबी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्ला अन्तर्गत रहेको श्रीजङ्गा गाउँपालिका, सिद्धिङवा गाउँपालिका र पाथिभरा याङपरक गाउँपालिकाका साथै पाँचथर जिल्लाको हिलियाङ गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 14.313 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यस्तै प्रकारको निर्णय सुपर आँखु खोला जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 3.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र वन मन्त्रालयको यसै प्रकारको अर्को प्रस्ताव पनि छ सोना खोला जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको मिकुवा खोला गाउँपालिकामा रहेको राष्ट्रिय वनको 3.67 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नेपाल आर्थिक योजना तथा तथ्याङ्क समूह राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई सम्बन्धित सेवा समूहको सहसचिव पदमा बढुवा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको कानुनी थाई आवासीय अनुमति LPR लिएको देखिएकोले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 को दफा 11 को खण्ड घ बमोजिम निज उक्त पदमा रहन अयोग्य देखिएको हुँदा सोही मापदण्डको दफा 13 को उपदफा 1 को खण्ड ग बमोजिम उक्त पद रिक्त हुने भएकोले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाई सोको जानकारी दिने भन्ने निर्णय पनि भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ। नेपाल दूरसञ्चार प्राधिकरणको रिक्त अध्यक्ष पदमा श्री भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्ने भन्ने निर्णय पनि भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै प्रस्तावमा सुरक्षण मुद्रण केन्द्रका लागि आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्मका लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। त्यसै गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतै राष्ट्रिय सूचना प्रविधि केन्द्रको काठमाडौँ, मकवानपुर, कोहलपुर र ललितपुरका कार्यालयहरूमा आर्थिक वर्ष 2080-81 को पुस 1 देखि 2081 साल असार मसान्तसम्मका लागि अधिकृत स्तरका 23 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्थानीय तह मार्फत रहेका आँपिपल अस्पताल गोर्खा र बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र बागलुङलाई 50 शय्याको अस्पतालमा स्थलान्तरित गरी गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर 22औं नम्बरको प्रस्तावमा एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने भन्ने पनि निर्णय भएको छ। राष्ट्रिय प्रसारण 12औं संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। प्रोबेसन तथा प्यारोल सम्बन्धी नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यी हाम्रा यिनी स्वीकृतिका लागि हाम्रो उसबाट क्याबिनेटको विधेयक समितिबाट छलफल भएर आएका यी प्रस्तावहरू हुन्। र सँगसँगै अस्ति पत्रकार साथीले पनि सोध्नु भएको थियो र यो खास गरेर बालकुमारी घटनाको सन्दर्भमा जुन गृह मन्त्रालयलाई छानबिन समितिले प्रतिवेदन बुझायो त्यो प्रतिवेदन मङ्सिर 6 गतेको बैठककै वरिपरि प्रधानमन्त्रीज्यूलाई बुझाउने काम भएको। सामान्य प्रधानमन्त्रीज्यूलाई गृहमन्त्रीले बुझाउनु भएको छ र त्यस सम्बन्धमा क्याबिनेटले अध्ययन पनि गर्नेछ। त्यो अध्ययन गरेर आवश्यक निर्णय लिने प्रक्रियामा चाहिँ अगाडि बढेको छ। त्यसै गरेर म यो सम्बत 2080 माघ 25 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू यहाँहरूका बिचमा राख्न जाँदैछु। माघ 25 मङ्सिर भनेको माघ 25 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू म सार्वजनिक गर्न जाँदैछु। प्रधानमन्त्री मन्त्रीको कार्यालयबाट विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसैगरी अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल इन बिजनेस प्रोग्रामका लागि बेलायत सरकार मार्फत प्राप्त हुने 33.5 मिलियन पाउन्ड स्टर्लिङ अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। अर्थकै प्रस्तावमा बेलायत सरकारबाट ग्रिन ग्रोथ नेपाल कार्यक्रम कार्यान्वयनका लागि प्राप्त हुने 37.16 मिलियन पाउन्ड स्टर्लिङ अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपालको तराई र चुरे क्षेत्रको केही भाग समेटिएको क्षेत्रलाई पूर्वबाट पश्चिमसम्म विभाजन गरिएको 10वटा पेट्रोलियम अन्वेषण खण्डहरूमध्ये ठेकेदारबाट पेट्रोलियम कार्य सञ्चालन गराउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र संयुक्त राज्य अमेरिकाको द युनाइटेड स्टेट्स पेटेन्ट एन्ड ट्रेडमार्क अफिस USPTO बीच बौद्धिक सम्पत्तिमा द्विपक्षीय सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रको मस्यौदा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा नेपाल र अस्ट्रेलिया बीच हुने ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क अरेन्जमेन्ट TIFA को मस्यौदा स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा श्रीलङ्काको कोलम्बोमा मिति 2080 11/7 देखि 10 गतेसम्म आयोजना हुने खाद्य तथा कृषि सङ्गठनको 37औं एसिया पेसिफिक क्षेत्रीय मन्त्री स्तरीय गोष्ठीमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र यस्तै कृषि मन्त्रालयकै अर्को प्रस्ताव छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको कर्मचारी सेवा सत्र नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा निर्वाचन आयोग नेपालका माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको इन्डोनेसिया भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्तावमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। कोशी गृहकै अर्को छ। कोशी टप्पु वन्यजन्तु आरक्षको जग्गा सट्टा भर्नाको सम्बन्धमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने सम्बन्धमा 6 महिनाभित्र कार्य सम्पन्न गर्नको लागि पूर्व सचिव मधुसूदन अधिकारीको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गर्ने भन्ने
निर्णय भएको छ। त्यसै गरेर गृहकै अर्को प्रस्ताव छ। नेपाल सरकार मन्त्री परिषद उजुर 79/10/29 को निर्णय बमोजिम सम्मत 80 साल फागुन 1 गते मङ्गलबारका लागि निर्धारण गरिएको जनयुद्ध दिवसको बिदा कायम नरहने भन्ने निर्णय भएको छ। यो अदालतले नै यो विषयमा निर्णय गरेको हुनाले क्याबिनेटले यसलाई निर्णय गरेको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको मिति 2080/10/9 को निर्णयबाट गैर आवासीय नेपाली सङ्घको लेखा तथा काम कारबाही सम्बन्धमा छानबिन गर्न गठित समितिको समयावधि म्याद थप भएको मितिले 30 दिन थप गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जोर्डनको डेड सीमा आयोजना हुने 11th एसिया पेसिफिक कोअपरेटिभ मिनिस्टर्स कन्फरेन्समा सहभागी हुन भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयकै अर्को प्रस्ताव छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सतर्कता केन्द्रमा कार्यरत सहसचिव प्राध्यापक श्री पूर्व कुमार राईको राजीनामा स्वीकृत गर्ने सहसचिव श्री पूर्व कुमार राईको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्तावमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकर्ना इलाकाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न गठित समितिलाई तोकेको कार्य सम्पन्न नहुन्जेलसम्मका लागि निरन्तरता दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयको प्रस्तावमा मर्स्याङ्दी करिडोर 220 केबी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि गोर्खा, तनहुँ, चितवन जिल्लाका विभिन्न स्थानमा रहेको राष्ट्रिय वनको 69.698 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि भएको छ। वन मन्त्रालयकै प्रस्तावमा मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन अनुमोदन गर्ने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाई 2080 असोज 16 गते र जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाई कार्तिक 17 गते भएको भूकम्पबाट क्षतिग्रस्त जिल्लाका विद्यालयहरूको पुनर्निर्माण गर्ने गरी केन्द्रीय आयोजना कानुन इकाइ शिक्षाको कार्यक्षेत्र विस्तार गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामलाको प्रस्तावमा केन्द्रीय कारागार अस्पताल जगन्नाथ देवल, कारागार कार्यालय बाँके, कारागार ढुङ्गा र कारागार कार्यालय 9 बस्दा बाँकेको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामिलाकै प्रस्तावमा हुलाक सेवा विभाग र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना दरबन्दी तयारी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा महोत्तरी जिल्ला साबिक मनरा सिसुवा 10 निवासी डाक्टर परशुराम मिश्रलाई नियुक्त गर्ने भन्ने निर्णय पनि भएको छ। अब यो हाम्रो अन्तिम मन्त्री परिषदको बैठकको निर्णय 2080 माघ 18 गतेको मन्त्री परिषद बैठकका निर्णयहरू म यहाँको बिचमा राख्न चाहदैछु। प्रधानमन्त्री धर्मस्वरूप कार्यालयका प्रस्तावमा राष्ट्रिय योजना आयोगको सदस्य पदमा रौतहट जिल्ला निवासी श्री उमाशङ्कर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। यो पहिले पनि सार्वजनिक भइ नै सकेको थियो। प्रधानमन्त्री मन्त्री कार्यालयकै अर्को प्रस्तावमा बहुक्षेत्रीय पोषण योजना तेस्रो 2080-81, 87-88 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री तथा मन्त्री परिषदकै कार्यालयको प्रस्तावमा विद्युतीय खरिद प्रणाली सञ्चालन पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा फौजदारी न्याय प्रशासन अध्ययन तथा सुझाव कार्यदल गठन सम्बन्धी अवधारणा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार मिति 2080-11-16 सम्म कार्यविधि रहने गरी म्याद थप भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन ओइल एन्ड ग्यास रिसोर्स सर्वे प्रोजेक्ट इन नेपाल विषय सम्झौताको अवधि मिति 2080-11-16 देखि 1 वर्ष थप गर्ने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयकै प्रस्तावमा एजेन्सी संशोधन र एकीकरण पहिलो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने भन्ने पनि भएको छ। उद्योग मन्त्रालयकै प्रस्तावमा प्राइभेट फर्म रजिस्ट्रेसन 15 संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा नेपाल विद्युत प्राधिकरण काठमाडौँ उपत्यका प्रसारण प्रणाली विस्तार आयोजनाको लागि काठमाडौँ जिल्लाको मैतीदेवी, पुरानो बानेश्वर, 32 पुतली तथा आसपासको उपयुक्त क्षेत्रमा आवश्यक पर्ने करिब 3 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र परराष्ट्र मन्त्रालयकै प्रस्तावमा माननीय परराष्ट्र मन्त्रीको मिति 2080 माघ 26 देखि फागुन 2 सम्मको अस्ट्रेलिया तथा न्युजिल्यान्ड भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको नाममा दर्ता रहेको ललितपुर जिल्ला साबिक नगर वार्ड नम्बर 12
क किता नम्बर 365 क्षेत्रफल 24,811 रोपनी जग्गा मध्ये उत्तर पूर्वबाट 1,622 रोपनी जग्गा ललितपुर महानगरपालिका 12 नम्बर वडा कार्यालयको भवन निर्माणका लागि शर्तहरू पालना गर्ने गरी उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समितिमा आब 8081 का लागि अनुसूची बमोजिमका 4 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा लुजाखोला जलविद्युत आयोजना निर्माणको लागि सोलुखुम्बु जिल्लाको सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 1 र खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 2 मा रहेको राष्ट्रिय वनको कुल जम्मा 4.692 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने र सो वनमा रहेका विभिन्न प्रजातिका 272 वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै प्रस्तावमा छुजुङ खोला जलविद्युत आयोजना निर्माणको लागि शङ्खसभा जिल्लाको भोटखोला गाउँपालिका वार्ड नम्बर 2 मा रहेको राष्ट्रिय वनको 20 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने र सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 952 वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा दुध पोखरी चेपे सुपर चेपे जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वे निर्माणको लागि गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वार्ड नम्बर 2 को 1.95 हेक्टर वन क्षेत्र साथै लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको वार्ड नम्बर 4, 5, 6 र दुधपोखरी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 को राष्ट्रिय वन क्षेत्रको 8.5 हेक्टर गरी कुल जम्मा 10.457 हेक्टर जग्गा 24 वर्षसम्म प्रयोग गर्न दिने र सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 2579 वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै प्रस्तावमा सडक पूर्वाधार विकास कार्यालय तानसेन पाल्पालाई शर्तहरू पालना गर्ने गरी पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिकाको वार्ड नम्बर 7 र रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाको वार्ड नम्बर 10 अन्तर्गत रहेको सालजण्डी सुँगुरी ढुङ्गा सडक स्तरोन्नतिको लागि राष्ट्रिय वनको 5.7 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका 541 रुख हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा वर्ल्ड फेडरेसन फर मेडिकल एजुकेसनको संस्था प्राप्तिको प्रक्रिया अघि बढाउन चिकित्सा शिक्षा आयोगलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा मिति 2080 माघ 23 का दिन कोरियाको ह्याङयाङ युनिभर्सिटी सियोलमा आयोजना हुने स्पोर्ट्स ग्लोबल टुरिज्म कन्भेन्सन 2024 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री मान्य सुशीला श्रीपाली ठकुरीलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक सदस्य श्री विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसैगरी संस्कृति मन्त्रालयका अर्को प्रस्तावमा नेपालका राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न पूर्व सचिव शङ्खप्रसाद अधिकारीको संयोजकत्वमा अध्ययन कार्य समिति गठन गर्ने भन्ने निर्णय भएको छ। संस्कृति मन्त्रालयकै अर्को प्रस्ताव छ नेपाल वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय सुधार गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझावसहितको प्रतिवेदन पेश गर्न योजना आयोगका पूर्व उपाध्यक्ष श्री दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा अध्ययन कार्य समिति गठन गर्ने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा भरतपुर विमानस्थल विस्तारको प्रक्रिया अगाडि बढाउने। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। 3 वटा बैठकको निर्णय मैले यहाँको बीचमा राखेँ।